साथीहरु आज हामी बुटवलको सबैभन्दा एकदम फेमस भनौँ न तपाईको सोशल मिडियामा एकदम धेरै हिट भएको श्रेष्ठ बिरयानी टेस्ट गर्न गइरहेको छौँ। आज हामी चाहिँ लोकेसन हेर्दा यो नेपालगञ्ज रोड पुरानो बस पार्कबाट आउने रोडमा होइन पुरानो बस पार्कबाट आउने रोड अनि यता चाहिँ यो हस्पिटल लाइनदेखि आउने रोडमा रहेको यो एउटा हैदराबादी दम बिरयानी यहाँ जाँदैछौँ हामी। आज आइरहेको छ बुटवलको दम बिरयानी। ट्राई गर्ने हुन्छ हैदराबादी दम बिरयानीको स्पेसल लस्सी क्लोजअपमा ल्याउँ अझै क्लोजअपमा ल्याउँ। यहाँको सबभन्दा स्पेसल लस्सीमा चाहिँ के इन्क्लुड हुँदैछ भने हेर्नुहोस् है यो भनेको चाहिँ श्रीखण्ड है एकदम बेस्ट वान। अनि यो चाहिँ खुवा रहेछ अनि गएर नरिवल काजु ड्राई फ्रुट्सहरू लट्स अफ ड्राई फ्रुट्सहरू छ है हामीसँग। अब हाम्रो लस्सीको थिकनेस हेर्नुहोस् एकचोटि के मजाको चाख्नु भयो त यसको कम्बिनेसन एकदम मिठो छ कि तपाईँको मुखमा हाल्दा चाहिँ एकदम मजाले फ्लेभरहरू ब्रस्ट भएर आएको छ कि अझै यो ड्राई फ्रुट्सले त यति स्पेसल बनाएको छ नि यो लस्सीले चाख्नको लागि टेस्ट लिनुको लागि तपाईँ एकचोटि आउने। हाम्रो यो बुटवलको सबभन्दा भाइरल र सबभन्दा बेस्ट बिरयानी हजुरको हाम्रो अनर हुनुहुन्छ हाम्रो दाइ एकदम माया गर्ने दाइ जनक खड्का दाइ है। दाइहरूले हाम्रो यो बिरयानीको अनुभव कति भयो हजुरको कति वर्ष गर्नुभएको छ आजसम्म 27 वर्ष गरेँ ल्याएर सबै गरेर है धेरै राम्रो अनुभव छ हजुरसँग धेरै ठाउँमा पहिला अमरपथ पनि गर्नुभयो होइन अमरपथ अहिले पनि छ समुदाय होइन पहिला सबैलाई सुरुमा चाहिँ कहाँ गर्नुभयो सुरुमा ट्राफिक चौकमा धेरै तर सबैभन्दा बढी मन पराएको बुटवलमा बिरयानी होइन दिनमा लगभग कति सेन्स दिनमा त्यस्तै कहिले कारोबारको माथि कहिले 1 क्विन्टल पनि हुन्छ कहिले 1.5 क्विन्टल कहिले 2 क्विन्टल पनि हुन्छ। कस्टमरहरू कतिको सेटिस्फ्याक्सन हामी रिभ्यू हुन्छ नि त हजुरको बिरयानी खाइसकेपछि कतिको सेटिस्फाइड छु भनेर तपाईँलाई कमेन्ट गर्छ मान्छेहरू यो मलाई लाग्छ धेरैले राम्रै कमेन्ट गर्छ हजुरलाई पर्सनल अनर भएको कारणले हुन्छ नि त आफ्नो बिजनेस गरिसकेपछि कतिको रिभ्यू कतिको दिइरहेको छ रिभ्यू त राम्रै छ यसमा चाहिँ हजुरको एकदम खुसी छ कस्टमर रिटेन गर्नुभएको छ राम्रो
पानी छानी ल्याऊ फटाफट पानी छानी बिग चङ्क अन्डा पनिरको पिसहरू पनि छ राम्रो पनिरको पिसहरू एकदम स्पेसल बिरयानी तपाईँले एकचोटि चाख्नुभयो भने अर्कोचोटि बिरयानी खान बुटवलमा काहीँ पनि जानु अब हामी बिरयानी बिरयानी खायो एकदम मजा आयो होइन यो बुटवल गर्मीमा टक्क तातो बिरयानी खाँदा नि भित्र मनमा चाहिँ एकदम शीतल हुने खालको बिरयानी खायो होइन टेस्ट एकदम लाजवाब टेस्ट तपाईँले यो यस्तो टेस्ट सायद हैदराबाद गएर पनि तपाईँले यो टेस्ट पाउनु सक्नुहुन्छ है भिडियो लास्टसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद नेक्स्ट भिडियो तपाईँहरूलाई कुन चाहिँ खानाको रिभ्यू चाहिएको छ एक्चुअली कमेन्ट चाहिँ गरिदिनुहोस् है सरर कमेन्ट गरिदिनुहोस् तपाईँको सानो हेल्पले चाहिँ हामीलाई पनि अलिकति प्रेरणा मिल्छ साथै तपाईँले एउटा गुड न्युज छ है एकदम मिठो गुड न्युज छ हाम्रो भिडियोलाई यति जेसम्म हेरिदिनु भयो लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अनि एकचोटि हैदराबादी दम बिरयानी टेस्ट गर्न आउँछ एकदम लाजवाब टेस्ट छ एकचोटि तपाईँले टेस्ट गर्नै पर्छ है गुड न्युज के रह्यो भन्दा त तपाईँलाई कमेन्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् है सब्सक्राइब र कमेन्ट जरुरी छ सब्सक्राइब र कमेन्ट गरिसकेपछि तपाईँलाई लकी ड्र मार्फत 5 जना कपलको लागि चाहिँ हामीले हैदराबादी दम बिरयानी स्पोन्सर हाम्रो तर्फबाट हुनेछ है तपाईँहरूलाई एकचोटि कमेन्ट गरिदिनुहोस् भिडियो सकिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् इन्ट्री लिनको लागि तपाईँले इन्ट्री लिइसकेपछि तपाईँलाई ऱ्यान्डम सेलेक्सनबाट हामी लाइभ मार्फत गिभ अवे गर्नेछौँ 5 वटा कुपन हैदराबादी दम बिरयानीको तपाईँहरूलाई फ्रीमा पाउनुहुनेछ है थ्याङ्क यू